देश दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगासँगै अछामको रेडियो अछाम र अनलाइनबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा भ्रमण वर्षलाई सफल बनाउन ट्राफिक प्रहरीद्वारा यात्रा सुरक्षित बनाउने अभियान सञ्चालन, चेक जाँचका नाममा सताउने प्रवृत्ति अन्त्य भएको दावी, सीमा नाकामा पर्यटकलाई स्वागत गरिने। विपन्नको उपचार राज्यले नगर्दासम्म सुदूरपश्चिममा अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य हुनेमा आशंका, स्वास्थ्यतर्फको बजेटमाथि पनि नेताहरूकै मनोमानी हुँदा समस्या। हिउँदे वर्षाले कैलालीको चौमाला खैराला सडकमा सवारी साधन सञ्चालनमा समस्या, मापदण्ड अनुसार निर्माण नहुँदा सडक अस्तव्यस्त बन्दै पर्यटकीय गन्तव्य गर्भा दरबारसम्म पुग्न असहज। र हिमपातका कारण बाजुराको हिमाली क्षेत्रका दर्जनबडी विद्यालयको पठन पाठन प्रभावित, 15 लाखको पाइप घरमै थन्काइएपछि बझाङको केदारेसीमा खाने पानीको हाहाकार। हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने, स्प्रे ट्याङ्की लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 HP देखि 14 HP सम्म, डिजल र पेट्रोल वाला, मिनी टिलर 6 HP देखि 7 HP सम्म, मिनी टिलरमा लगाउने रिपर, धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू, साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 416-192। दिनेश खबर अब विस्तारमा। दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 8 अन्तर्गत महाकाली लोकमार्गको शङ्करपुरमा बस र जीप एकास बसमा ठोक्किँदा 6 जना घाइते भएका छन्। दार्चुलाबाट महेन्द्रनगरका लागि छुटेको N4X5922 नम्बरको बस र मार्मा गाउँपालिकाको लटिनाथबाट खलङ्गा आउँदै गरेको M1J233 नम्बरको जीप एक आपसमा ठोक्किएको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा 66 वर्षीय मानमती विष्ट, 64 वर्षीय आनसिंह विष्ट, 62 वर्षका आइते विष्ट, 25 वर्षका उमेश विष्ट, 64 वर्षका तिर्सना विष्ट र 35 वर्षीय नरेन्द्र विष्ट रहेका छन्। घाइते सबै मार्मा गाउँपालिकाका रहेको बुझिएको छ। घाइते 6 जनालाई उपचारका लागि जिल्ला अस्पताल दार्चुलामा लगिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। सुदूरपश्चिममा भ्रमण वर्ष 2020 सफल बनाउन ट्राफिक प्रहरीले यात्रा सुरक्षित बनाउने योजना ल्याएको छ। सुदूरपश्चिम ट्राफिक प्रहरी कार्यालय अत्तरियाले पर्यटकको सहजताका लागि प्रदेशका 9 जिल्लामा यात्रा सुरक्षित बनाउने योजना ल्याएको हो। पर्यटन भ्रमण वर्षमा सुदूरपश्चिम भित्रिने पर्यटकका लागि यात्रामा सहजता होस् भन्ने उद्देश्यले सुरक्षा व्यवस्थामा जोड दिइएको दावी गरिएको छ। तर पर्यटन भ्रमण वर्ष नजिकिँदा समेत प्रदेश तथा स्थानीय सरकार भने उदासीन देखिएको आरोप लागेको छ, जसले ट्राफिक प्रहरीले मात्रै अप्नाएका प्रक्रियाले सार्थकता नपाउनेमा चिन्ता व्यक्त गरिएको छ। सुनौ सहकर्मी मोहन भट्टको रिपोर्ट। गन्तव्य र यात्रा सुरक्षित भएमा नै भ्रमण वर्ष सुरक्षित हुने भन्दै प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले सुरक्षा संवेदनशील क्षेत्रहरूमा सतर्कता अप्नाउन थालेको हो। विभिन्न क्षेत्रमा नमुना ट्राफिक प्रहरी बोर्ड राख्न सुरु गरिएको छ भने प्रदेशभरि नै पर्यटकको स्वागतका लागि मुख्य नाका तथा सुरक्षा संवेदनशील स्थानमा नमुना बोर्ड थप्ने तयारी छ। सुदूरपश्चिमको राजधानी कैलाली सहित पहाडी जिल्लाका मुख्य नाकाहरूमा पर्यटकको स्वागतका लागि अलग्गै ट्राफिक प्रहरी समेत खटाइने ट्राफिक प्रहरी कार्यालय अतरियाले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय सुदूरपश्चिमका प्रमुख लोकेन्द्र श्रेष्ठ: अब सडक सेफ्टी हुन्छ अनि मात्रै हाम्रो गन्तव्य सुरक्षित हुन्छ। हाम्रो जब जर्नी सुरक्षित भएपछि मात्रै भ्रमण वर्ष सुरक्षित हुन्छ। नमुना ट्राफिक प्रहरी जम्मी ट्राफिक प्रहरी राइट सडक भिजिट नेपालको 1000 भनेर
कैलालीको तीर्णगर भन्सार र कञ्चनपुरको गड्डाचौकी नाकाबाट भित्रिने पर्यटकलाई स्वागत गर्ने कार्यक्रम समेत राखिएको छ। विगतमा चेक जाँचका नाममा पर्यटकलाई सताउने गरिएकोमा अब सीमा नाकामा एक पटक जाँच गरे पनि अन्यत्र चेक जाँच नगर्ने नीति पनि ल्याइएको छ। तर भ्रमण वर्षमा प्रदेश तथा स्थानीय सरकारले पर्यटकको सहजताका लागि कुनै कार्यक्रम अघि नसारेको भन्दै आपत्ति जनाइएको छ। स्थानीय तहहरूसँग पर्यटकीय क्षेत्रमा उज्यालोको व्यवस्था गरिन माग भए पनि चासो नदिइएको आरोप लागेको छ। फेरि प्रदेश ट्राफिक प्रहरी कार्यालय सुदूरपश्चिमका प्रमुख श्रेष्ठ जस्ट उहाँले पर भवन बसाउँदा पनि त अलिकति त्यो चोकमा चाउचाउको एडभर्टिजमेन्ट चोकमा तर त्यो चोकमा सुदूरपश्चिमको पर्यटक स्थलको रात्रि लाइटहरू गरेर डिजिटली गरिदियो भने कति सुन्दर हुन्थ्यो होला हुँदैन भनेर भनेपछि हामी कुन सेक्टरमा छौँ र हामीले कसरी काम गरेछौँ होइन हामीले स्वयं स्वयंमा चेन्ज हुन चाहिँ आवश्यक छ। ट्राफिक प्रहरीले मात्रै आवागमनमा सहजता ल्याउन भूमिका खेले भारतीय पर्यटकको संख्या बढ्नेमा धेरैको सहमति छ। विगतमा ट्राफिकले सताउने गरेकै कारण धेरै भारतीय पर्यटकहरू सीमा नाकामा गाडी छोडेर आउने गरेका थिए। अब सीमामा ट्राफिकले नै स्वागत गर्ने योजना बनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख तथा प्रहरी निरीक्षक प्रकाश केसी अर्को प्रसङ्ग, हिउँदे वर्षाले कैलालीको चौमाला खैताला सडकमा सवारी सञ्चालनमा समस्या भएको छ। गर्भादरबारसम्म गाडी पुगेको एक महिना नपुग्दै हिउँदे वर्षाका कारण सवारी सञ्चालनमा समस्या भएको हो। गत कार्तिक अन्तिम साता 22 किलोमिटर सडकको ट्र्याक खोल्दै सडकमा सवारी सञ्चालन गरिएको थियो, तर अहिले सडकको धेरै ठाउँमा माथिबाट ढुङ्गा आएर रोकिएका छन् भने ठाउँ ठाउँमा खाल्डा पनि परेका छन्। यद्यपि कैलालीको चुरे गाउँपालिका वडा नम्बर 4 को कार्यालयले मर्मत थालेको दावी गरेको छ। 11 वर्षमा 22 किलोमिटर सडकको ट्र्याक मात्र खोलिएकोमा 12 महिना सवारी सञ्चालनका लागि भने चुनौती थपिएको हो। सुनौ सहकर्मी कमल साउतको रिपोर्ट। गत आर्थिक वर्ष 2075 76 कैलालीको चुरे गाउँपालिका र सङ्घीय सांसदको स्थानीय पूर्वाधार विकास कार्यक्रमको रकममा सडकको ट्र्याक निर्माणको ठेक्का भएको थियो। बाँकी रहेको झन्डै 4 किलोमिटरको सडकको ट्र्याक खोलिएपछि गत कार्तिकमा सवारी साधनहरू गर्भा दरबारसम्म पुगेका थिए। कटौजीदेखि गर्भादरबारसम्मको सडकको ट्र्याक निर्माण भएपछि सवारी गर्भा दरबारसम्म पुगेका थिए, तर गत शुक्रबारको हिउँदे वर्षाका कारण सडक भत्किएपछि सवारी सञ्चालनमा समस्या भएको छ। सवारी सञ्चालनमा समस्या भएपछि गर्भादरबारका लागि जाने आन्तरिक पर्यटकलाई पनि समस्या भएको छ। कैलालीको चुरे गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष कृष्ण मल्ल: पहिले कटाउँदै जहाँसम्म पुग्थे त्यहीसम्म अब गडाङ गुडुङ गरेर पुग्थे, त्यो भए हुनाले अब माथि दरबारै पुर्याउनको लागि त अझ बनाउनै पर्ने भयो। ठुल्ठुला ढुङ्गा खसे के माथिबाट, त्यो भएर डोजर हाले होला, धेरै अब खर्च गरेर पनि फाइदा छैन। अब यो दोस्रो टेन्डर सेन्डर हुने हो, प्रदेशको काम हुन्छ, गाउँपालिका काम हुन्छ होइन, सफाई गर्ने काम सानो छोडा किन हो। गत आर्थिक वर्ष 2075 76 कैलालीको चुरे गाउँ पालिकाले 1,02,00,000 4 किलोमिटर सडकको ट्र्याक खोल्न निर्माण सम्झौता गरेको थियो। गाउँपालिका र सङ्घीय सांसदको स्थानीय पूर्वाधार विकास कार्यक्रमको रकमबाट निर्माण सम्झौता भए पनि प्रदेश सरकारको बजेटको भने 2 उपभोक्ता समिति गठन गरिएको थियो। पुरानो ट्र्याक खोलिएको 18 किलोमिटर क्षेत्रमा स्थिर वृद्धि गर्न उपभोक्ता समिति गठन गरिएको थियो, तर उपभोक्ता समितिले काम गर्न नसकेपछि रकम फिर्ता गएको थियो। अहिलेसम्म सडकको नाली निर्माण गर्न सकिएको छैन। नाली नभएको सडक भएकाले सामान्य वर्षाले पनि यातायात सञ्चालनमा समस्या हुने गरेको छ। प्रदेशको सङ्घको जहाँ छ अब ग्याप ग्यापमा डुप्लिकेसन नहुने गरेर अब
देखिने गरेर यो योले यहाँ काम गरिरहेको छ भन्ने देखिने गरेर चौलादेखि सरकारसम्म नाली सहितको बनाउने विचार हो, बगेको बगे गर्न लाग्यो नाली नभएर जति बन्छ त्यो चाहिँ पक्का बनाउने कि नालीसितको बनाउने र अनि त्यसले बग्दैन माटो, त्यो त नाली नभएर ट्र्याकै भर्खर पोर्साल पुग्यो होइन, फिक्स ट्र्याक लगेको नाली बनाउनलाई डबल ट्र्याक काट्नु पर्ने, अब डबल डबल ट्र्याक काट्नलाई पैसा नै, त्यो भएको कारणले अब थोरै पैसा भयो भने यसपालि नाली र चाहिँ चौडाको व्यवस्था गरेर जाने भन्ने छ। हिउँदको वर्षाका कारण सडकमा सवारी सञ्चालनमा समस्या हुने सडकमा चालु आर्थिक वर्षमा सडकको स्तर वृद्धिसँगै नाली पनि निर्माण गर्ने गाउँपालिकाको योजना छ। प्रदेश सरकार र चुरे गाउँपालिकाले 50-50 लाख विनियोजन गरेका छन्। 1 करोड बजेटको पनि छुट्टा छुट्टै काम गर्ने योजना बनाइएको छ। गत आर्थिक वर्षमा प्रदेशको 30 लाख फिरेज गएकाले चालु आर्थिक वर्षको बजेट पनि कार्यान्वयन हुनेमा आशंका व्यक्त गरिएको छ। तर चुरे गाउँपालिकाका सब इन्जिनियर चन्द्रदेव भट्टको भनाइ यस्तो छ, प्रदेशको 50 लाख छ, 50 लाख हाम्रो गाउँपालिकाको छ। अस्ति प्रदेशको डी साहब र म बसेर एउटा छलफल के गर्यौँ भने यो अगाडि ट्र्याक ओपन गर्नुभन्दा बरु 12 महिना गाडी चल्ने कसरी बनाउन सकिन्छ भनेर सोध्दैछु सर। अहिले हामी ठ्याक्कै यति भन्न त सकिन्न, मेरो र प्रदेशको सहमति के भएको छ भन्ने हजुरको टेनेज ठ्याक्कै भन्न सकिन्न। मेरो आफ्नो व्यक्तिगत सोचाइ पनि के हो भने खारे पानीसम्म गत वर्ष साउन भदौमा पनि गाडी गएको देखियो, अनि खारे पानीबाट कटौजेसम्म प्रदेशले बनाओस् अथवा हामी बनाउँछौँ, कटौजेदेखि गर्वासम्म एउटा अफिसले बनाउनु परेर अनि 12 महिना गर्वासम्म गाडी कसरी यसरी पुग्न सक्छ भन्ने किसिमको हिसाबले मेरो सल्लाह भएको छ। 22 किलोमिटर सडकको ट्र्याक मात्र खोल्न 11 वर्ष लागेकोमा 12 महिना सडक सञ्चालन गर्न भने चुनौती देखिएको छ। चौमालाबाट खैराला जोड्ने सडकको दूरी लामो भएको र पुल पनि निर्माण गर्नुपर्ने भन्दै अहिले चौमालाको झिलबाट सडक जाने बताइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद धनगढी। धनगढी जेसिसको अध्यक्षमा श्याम पाठक विजयी हुनुभएको छ। जेसिसको 37 शाखा अधिवेशनबाट पाठक वर्ष 2020 लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो। त्यस्तै कार्यकारी उपाध्यक्षमा रोशन भट्ट र सत्यराज जोशी निर्वाचित भएका छन् भने उपाध्यक्षमा आशिष शाह, तर्कराज भट्ट, मनिष कौर र दीपक राउत निर्वाचित भएका छन्। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। ए साइला काका, यता आउनु त। हैन, के काम हो बा? तपाईँ त घर बनाउँदै हुनुहुन्छ रे त। हो त नि बाउ। ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त। ए बा, होइन, कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो। ए, यो घर हेर्नुहोस् त। आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका। होइन, पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो? हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गा लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्। कुरै सित निर्माण सामग्री, डिपी पाइप, पिभीसी पाइप फिटिङ तथा टङ्की र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। दुर्गा लक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्स, होटल डिबोटी अगाडि, 522388। जहिले नि केही काम गर भन्या छ भन्या छ, के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जाने छ, न हातमा पैसा छ। मेरो जिन्दगी नि झुरपट्यासमै बित्ने हो। ए भाइ, मुरमुरिएर मात्रै हुन्छ? बाटो हिँड्दा यसो आँखा कान पनि खुला राख्ने गर न, अनि पो देखिन्छ, अनि पो सुनिन्छ। ऊ त्यहाँ भित्तामा हेर त। खै खै कता? ए, हो त रहेछ दला। यही खोज्दा खोज्दा कम्ती हत्तु भएनमा। सूचना सूचना सूचना, अब सम्बन्धित कार्यालय तथा उद्योग व्यवसायमै काम गर्दै सिप पनि सिकिने, काम पनि सिक्न पाइने, त्यसमाथि सिटिभिटीको प्रमाणपत्र पनि पाइने र भविष्यमा रोजगारीका साथै थप तालिम वा शिक्षाको अवसर पनि। मैले खोजे यस्तै त हो नि। ल, तपाईँ पनि आँखा कान खुलै राखेर हिँड्नुहोस् है। तपाईँले खोजेको यतै कतै भेटिन्छ कि? माग अनुसारको सिप, सम्मानित रोजगारी सुनिश्चित। थप जानकारीका लागि स्विजरल्यान्ड सरकारको सहयोगमा सञ्चालित दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योर। फोन गर्दा पैसा नलाग्ने टेलिफोन नम्बर 1660100022। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। खानेपानीको उचित व्यवस्थापन गर्न नसक्दा बझाङको केदारी सिउ गाउँपालिकाका सर्वसाधारण समस्यामा परेका छन्। झन्डै 24 वर्ष अगाडि निर्माण भएको खानेपानीको मर्मत सम्भार नहुँदा पालिकाको वडा नम्बर 6 त्याडी गाउँका स्थानीय शास्त्री खेप्नु परेको हो। पानी वितरण प्रणालीको व्यवस्थापन र स्रोत नहुँदा त्याडी गाउँमा हाहाकार मचिएको हो। अहिले गाउँभन्दा झन्डै 1 किलोमिटर टाढा रहेको कुवा र खोलाको पानी पिउनुपर्ने बाध्यता स्थानीय बासिन्दाको छ। उनीहरूले आकाशबाट झरेको पानी ड्रममा जम्मा गरी प्रयोग गर्दै आएका छन्। ससाना बालबालिका र महिलाहरूले बोकेकै भरमा
ठुल्ठुला ड्रम भरेर आफ्नो दैनिकी चलाउँदै आएका छन्। पानीको अभावले ससाना बालबालिका र महिलाहरू बढी समस्यामा परेका छन्। स्थानीयवासी प्यारो बोहराले मुहानमा पर्याप्त पानी भए पनि पाइपमा नआएको गुनासो गर्नुभयो। गाउँलेहरूले प्रयास गरे पनि मर्मत गर्न नसकेको भन्दै स्थानीय सरकारले मर्मतका लागि रकम खर्च गर्न सके खानेपानी प्राप्त हुने उहाँको बुझाइ छ। नजिकै रहेको विद्यालयमा भने आइडिएस नेपाल नामक संस्थाले थप धारा जडान गरिदिएपछि खानेपानीको समस्या समाधान भएको छ। नवज्योति आधारभूत विद्यालयका प्रधानाध्यापक दीपक बोहराका अनुसार खानेपानीका लागि भन्दै गत वर्ष ओडाले झन्डै 15 लाख रुपैयाँ विनियोजन गरिएको थियो। ओडाले पाइप खरिद गरेर वितरण गरेको भए पनि अधिकांश व्यक्तिहरूले घरमा नै पाइप राखेका छन्। यता केदारी सिउ गाउँपालिकाका अध्यक्ष इन्द्रबहादुर भण्डारीले खानेपानीको समस्या समाधानका लागि आफू तत्काल लागि पर्ने बताउनुभयो। गाउँपालिकामा एक घर एक धाराको अवधारणासहित अघि बढेको बताउँदै उहाँले घरै पछि उपलब्ध गराउन नसके पनि एउटा टोलका लागि एउटा धारा उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको छ। गत साताको हिमपातका कारण बाजुराको हिमाली क्षेत्रका दर्जनबटी विद्यालयको पठन पाठन प्रभावित भएको छ। हिमपातले जिल्लाका हिमाली गाउँपालिका, पुडिनन्दा नगरपालिका, बडीमालिका नगरपालिका र गौमूल गाउँपालिकामा रहेका अधिकांश विद्यालयको पढाइ प्रभावित भएको हो। वर्षसँगै 3 दिनसम्मको हिमपातका कारण पठन पाठनमा समस्या भएको बडीमालिका नगरपालिका 7 को सरस्वती आधारभूत विद्यालयका शिक्षक बलबहादुर रोकायाले बताउनुभयो। तर पनि विद्यार्थीहरूको पढाइ छुट्ने भएकाले अध्यापन जारी राखिएको बताउनुभयो। विद्यालयको आर्थिक स्थिति कमजोर भएका कारण कक्षा कोठाको व्यवस्थापनमा समेत समस्या भएको प्रधानाध्यापक हस्तबहादुर धामीले बताउनुभयो। हिमाली गाउँपालिका, गौमूल गाउँपालिका, बुढीनन्दा नगरपालिका र बडीमालिका नगरपालिकाका क्षेत्रका अधिकांश विद्यालयका बालबालिका हिमपातका कारण घरमै बस्ने गरेका कारण धेरै ठाउँमा पठन पाठन गर्न नसकिएको शिक्षा समन्वयकै बाजुराले जनाएको छ। शुक्रबारदेखि हिमाली क्षेत्रका विद्यालय बन्द गरिएको भए पनि केही स्थानमा भने दाउरा बालेर भए पनि पढाइ सुचारु गरिएको छ। हिमाली गाउँपालिका वडा नम्बर 1, 2, 3 बिछ्याका धेरै विद्यालय भने बन्द भइसकेका छन्। हिमपातका कारण मार्तडी कोल्टीसम्म आवतजावतमा अवरुद्ध भएको छ। पोरखलेकमा बाक्लो हिउँ जमेपछि सवारी साधन समेत चल्न सकेका छैनन् भने दैनिक उपभोग्य सामान ढुवानीमा समेत समस्या भएको व्यापारी नवराज कुँवरले बताउनुभयो। विपन्नको उपचार राज्यले नगर्दासम्म सुदूरपश्चिम प्रदेशमा अकालमै ज्यान गुमाउनुपर्ने बाध्यताको अन्त्य हुनेमा आशंका व्यक्त गरिएको छ। प्रदेशवासीले विपन्न समुदायले पनि उपचारका लागि लाखौँ खर्च गर्नुपर्ने बाध्यता कायम भएकाले उनीहरूको उपचारको जिम्मा राज्यले लिनुपर्ने बताएका हुन्। हुन त प्रदेशभरि दर्जन बढी सरकारी अस्पताल छन्। तर ती अस्पतालमा विशेषज्ञ सेवा नपाउँदा निजी अस्पतालमा गएर उपचार गराउनुपर्ने बाध्यता छ। सरकारी स्वास्थ्य संस्थाको स्तर वृद्धि र विशेषज्ञ सेवा प्रदान गर्नका लागि आएको बजेटमाथि नेताहरूको मनोमानी हुन थालेपछि स्वास्थ्य सेवामाथि निजीकरण बढ्दै गएको धारणा पनि उनीहरूको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया। ऋणमा डुब्ने डरले उपचार नगरी ज्यान गुमाउँछन् सुदूरपश्चिमका विपन्न भन्ने समाचार दिनेश खबरमा हेरेर र पढेर थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। फेसबुकमा मिक बाइट नाम गरेका श्रोताले लेख्नु भएको छ, सुदूरपश्चिम मात्र नभई सबै ठाउँमा उस्तै हो। राज्यले सुदूरलाई अपहेलित भन्दा पनि हाम्रो धारणा नै अपहेलित छ। तसर्थ कैयौं कामहरू सुदूर मानसिकता भएर प्रभावकारी हुँदैनन् भने कति काम पहुँच नभएर। तीर्थकुमार लेख्नुहुन्छ, थोरै त भारतमा मजदुरी गरेर उपचारमा राहत भएको छ, गरिब जनताहरूको उपचार गर्ने जिम्मा राज्यको हो। जस्तै गरिब परिवारको उपचार भारतमा हेल्थ कार्ड मार्फत सरकारले गर्छ। तारागिरी लेख्नुहुन्छ, देशका नेता देश र जनताको नाममा आएको विदेशी डलर बोकेर विदेशतिर जान्छन्। जनता ऋण लाग्ने पीरले भोकै र रोगै मर्ने गर्छन्। प्रेम जोशीले लेख्नु भएको छ, मनमा धेरै पहिलादेखि खेलिरहेको कुरा आज पढ्न पाए। म आफै स्वयं पनि यो चपेटामा 10 वर्ष बढिरहे, बाँच्नका लागि औधी सङ्घर्ष गरे, आज फेरि किन बाँचे हुँला भन्ने लागेको छ। त्यो बेलादेखिको ऋण तिर्न नसकेको पीडा मनमा हुँदाहुँदै पनि जीवन जिउन किन सङ्घर्ष गरिरहेछु भन्ने लागेको छ। बुवाले साहस गरे, ऋण निकालेर उपचार गरे, पढाइ लेखाइ किन गरे होलान्।
दीपक चन्दले लेख्नु भएको छ। संविधानमा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनिएको छ। तर त्यो हक सुदूरपश्चिमवासीले कहिल्यै पाएका छैनन्। स्वास्थ्य, शिक्षा, यातायात जस्ता सार्वजनिक क्षेत्रमा निजीकरण बन्द गर्नुपर्छ। गुणस्तरीय स्वास्थ्य सेवा केलाई भन्ने? सम्पूर्ण शरीर जाँचको नाममा हुने लुटतन्त्रलाई? तपाईँलाई डेङ्गु रोगको शंका छ भने स्वास्थ्य व्यक्तिलाई फोन गरी गरी आइसियू भर्ना गर्नुलाई? भनेर सुरेश शाहले आक्रोश पोख्नु भएको छ। र धनगढीका सिपी जोशी अहिलेको सरकारी सेवा प्रति आफ्नै आवाजमा गुनासो गर्दै भन्नुहुन्छ। मालपोत कार्यालयले हामीलाई सिफारिसका लागि वडा कार्यालयमा पठायो। वडा कार्यालयमा पठाइसके पछाडि जब म यहाँ आए अनि निवेदन लेखे अनि मेडमबाट त्यहाँ सिग्नेचर गर्न पठाइयो। लालपुर्जा त हाम्रो मेडमको नाममा थियो नि त, त्यो कारणले गर्दाखेरि सबै प्रक्रियामा सिस्टममा हामी गयौँ। सिफारिस गरिदिनु पर्यो भनेर भन्दाखेरि ल यो त्यो मालपोत कार्यालयले गर्ने काम हामी कहाँ आउनुहुन्छ, यस्तो कहाँ हुन्छ, ल तपाईँ उतै जानुहोस् भनेर भन्नेले मात्र त्यो निवेदन समात्रै मानेन। अनि मैले अरे सर म त त्यहाँ मालपोत कार्यालय र त्यो लालपुरजा दिने काम हो, सिफारिस गर्ने काम त ओडाले हो नि। तपाईँ पनि समसामयिक विषयवस्तु दिनेश कवरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाईँ आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 0914102010 फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश कवरलाई सब्सक्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। हे भगवान, कहाँ जाने होला, के गर्ने होला, दिक्क भइसके म त। के भयो बहिनी, किन भगवान भन्दै बसेको? हेर्नु न दिदी, अब मलाई तुरन्त पैसा चाहिएको छ। यस्तो बेला झन आफन्तले पनि सहयोग गर्न नसक्ने, अरे यति चाँडो मैले कहाँबाट पैसा पाउनु? त्यसो भए चिन्ता नगर बहिनी, दक्षम गोल्ड फाइनान्स छ त, त्यहाँबाट त 10 मिनटमा गोल्ड लोन पाइन्छ नि। दक्षम गोल्ड फाइनान्स, हाम्रो सुन हाम्रै पैसा, सबैभन्दा छिटो र सबैभन्दा सजिलो 10 मिनटमै गोल्ड लोन पाऊ फटाफट। सम्पर्क दक्षम गोल्ड फाइनान्स, धनगढी 5 हसनपुर, समृद्धि ट्युसन सेन्टर भवनमा, 9824660199। ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रहरीले कैलालीका विभिन्न स्थानबाट घरेलु मदिरा नष्ट गरेको छ। जिल्लाको टिकापुर नगरपालिका र जानकी गाउँपालिका अन्तर्गतका विभिन्न स्थानबाट 750 लिटर घरेलु मदिरा तथा अन्य 200 लिटर मदिरा बरामद गरी नष्ट गरिएको प्रहरीले जनाएको छ। सचेतनामूलक कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको गुनासोपछि अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरिएको इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब प्रेक्षक मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। उहाँले विद्यालय क्षेत्र वरिपरि अवैध घरेलु मदिराको व्यवसाय गरिरहेका व्यवसायीहरूको मदिरा स्थानीय व्यापारी, समाजसेवी तथा सञ्चारकर्मीको रहबरमा नष्ट गरिएको जानकारी दिनुभयो। केही खेल खबर। पुस 15 गते हुने प्रथम सुदूरपश्चिम स्पष्ट अवार्डलाई धनकटीको हसनपुरमा रहेको निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरले पनि साथ दिएको छ। नेपाल खेलकुद पत्रकार मञ्च कैलालीले धनगढीमा आयोजना गर्ने स्पोर्ट्स अवार्डको वर्ष महिला खेलाडी विधालाई निसर्ग अस्पतालले प्रायोजन गरेको हो। स्पोर्ट्स अवार्डमा दिइने 6 विधामध्येको वर्ष महिला खेलाडी विधाको नाम निसर्ग हस्पिटल वर्ष महिला खेलाडी हुने भएको छ। विधा प्रायोजन सम्बन्धी सम्झौता पत्रमा निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर, प्रालीका प्रबन्ध निर्देशक कुबेर शाही र नेपाल खेलकुद पत्रकार मञ्च कैलालीका महासचिव तथा अवार्ड कार्यक्रमका संयोजक प्रदीप पाठकले हस्ताक्षर गर्नुभयो। वर्ष पुरुष खेलाडी, वर्ष महिला खेलाडी, वर्ष युवा खेलाडी, वर्ष प्रशिक्षक स्पेसल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिनेछ। 4 विधामा 3-3 मनोनयन सार्वजनिक गरिनेछ भने स्पेसल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डको घोषणा कार्यक्रम आयोजना हुने दिनमा नै गरिनेछ। 4 विधाका विजेतालाई नगद 25,000 सहित ट्रफी र मेडल प्रदान गरिनेछ भने स्पेसल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्ड पाउनेलाई नगद 10,000 सहित ट्रफी र मेडल पाउनेछ। धनगढीमा सुदूरपश्चिम प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिता हुने भएको छ। कैलाली जिल्ला बुद्धिचाल सङ्घको आयोजनामा आगामी पुस 25-27 धनगढीमा प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिता हुने पत्रकार सम्मेलन मार्फत जानकारी दिइएको हो। चेस खेलौँ बढाउँ मित्रताको भावना, भ्रमणवर्ष सफल पारौँ, यही हाम्रो चाहना भन्ने नाराका साथ प्रतियोगितालाई सुदूरपश्चिम प्रदेश बुद्धिचाल सङ्घले प्राविधिक सहयोग गर्नेछ।
विभिन्न तीन विधामा हुने बुद्धिचाल प्रतियोगिताका खेलाडीलाई झन्डै 1,03,000 पुरस्कार दिने नेपाल बुद्धिचाल सङ्घका केन्द्रीय सदस्य धनबहादुर बोगटीले जानकारी दिनुभयो। उहाँका अनुसार खुल्ला अन्तर्गत प्रथमदेखि सातौँ स्थानसम्म हुने खेलाडीलाई नगदसहित पुरस्कार दिइनेछ। प्रथम हुनेलाई नगद 25,000, दोस्रोले नगद 15,000, तेस्रोले नगद 10,000, चौथोले नगद 7,000, पाँचौँ हुनेले नगद 5,000, छैटौँ हुनेले नगद 3,000 र सातौँ हुनेले नगद 2,000 पुरस्कार प्राप्त गर्नेछन्। त्यसै गरी विद्यार्थीतर्फ प्रथमदेखि पाँचौँ स्थान प्राप्त गर्ने खेलाडीले नगद पुरस्कार पाउनेछन्। पहिलो हुनेले नगद 5,000, दोस्रो हुनेले 3,000, तेस्रो हुनेले 2,000, चौथो र पाँचौँ हुनेले नगद 1,000 पुरस्कार पाउने केन्द्रीय सदस्य बोगटीले बताउनुभयो। महिलातर्फका उत्कृष्ट तीनले पनि नगद पुरस्कार पाउने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। पहिलो हुनेले नगद 5,000, दोस्रो हुनेले नगद 3,000 र तेस्रो हुनेले नगद 2,000 पुरस्कार पाउनेछन्। प्रतियोगितामा सुदूरपश्चिम प्रदेश परिका 37 जनाभन्दा बढीको सहभागिता रहनेछ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सृजनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट। आजको स्रष्टा र सृजना नवगायक नवीन जेठारा महासागरप्रति केन्द्रित छ। आधा दशक रेडियो कार्यक्रम प्रस्तुता भएर बिताइसक्नु भएका नवीन जेठारा महासागरलाई सङ्गीतिक क्षेत्रमा प्रवेश गरेको 2 वर्ष मात्रै भएको छ। सानै उमेरदेखि गीत सङ्गीत मन पराउने जेठाराको जन्म डोटीको बडीकेदार गाउँपालिकामा भएको हो। कक्षा 1-5 गाउँकै विद्यालयमा अध्ययन गर्नुभएका उहाँले त्यसपछि उहाँको परिवार बसाइसरी कैलाली आएसँगै त्यसपछिको अध्ययन कैलालीको गौरीगङ्गा नगरपालिकाको मसुरियामा अगाडि बढाउनु भयो। अध्ययन गर्ने क्रममा नै स्थानीय रेडियोमा कार्यक्रम प्रस्तुताको रूपमा काम गर्ने अवसर प्राप्त भयो र झन्डै 5 वर्ष बित्यो। शिक्षा अब सबैको माया हो, एउटा कुनै न कुनै दिनमा चाहिँ एउटा अवसर पाइन्छ कि भन्ने एउटा चाहिँ आश चाहिँ बोकेर बसिरहेको छु भनौँ न। साङ्गीतिक क्षेत्रमा चाहिँ म 2 वर्ष भयो ठ्याक्कै नभन्नु के छ र होइन, अब 2 वर्ष छ मेरो। अब चाहिँ गीत मेरो जीवन कहानीबाट मेरो साङ्गीतिक यात्रा सुरु भयो, अब निरन्तर रूपमा चाहिँ गीत सङ्गीत गरिरहेको छु होइन। रेडियोमा काम गर्दा गर्दै सङ्गीत प्रतिको मोहले तानेपछि गीत सिर्जना गर्ने र गाउने सपनालाई साकार पार्न विगत 2 वर्ष यता निरन्तर लागिरहनु भएका जेठाराले जीवन कहानी बोलको गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नु भएको हो। 2 वर्षको अवधिमा 1 दर्जन गीतमा आवाज दिइसक्नुभएका जेठाराका केही गीत बजारमा आइसकेका छन् भने केही गीत आउने क्रममा छन्। सरकारको मुख्य कमाई गर्ने माध्यम स्टेज कार्यक्रमहरू भएकाले दर्शक श्रोतालाई मन पराउने तथा स्टेज कार्यक्रममा चल्ने प्रकृतिका गीतहरू सार्वजनिक हुने क्रम बढेसँगै जेठाराले पनि डान्सिङ गीतहरू सार्वजनिक गर्नु भएको छ। जीवन कहानी, मेडम हो कि मिस, आँसु झारी झारी भन्ने बोलका गीतहरू दर्शक श्रोताहरूले पनि निकै मन पराएका छन्। सुहेर नगर नोहेगाले खाली भए त्यो जानलाई बनाउँछु घरवाले। आछ पैसा घुमेर कति भयो मेरा, आछ पैसा घुमेर कति भयो मेरा, 1900 किमी छुट्याउने गाह्रो भयो मेडम हो किमी छुट्याउने गाह्रो भयो मेडम हो किमी। यस क्षेत्रमा आयोजना हुने मेला महोत्सवमा समेत उहाँले आफ्नो प्रस्तुति दिने गर्नु भएको छ। नेपाली सङ्गीतिक क्षेत्रमा बामेसर्दै गर्नुभएका जेठारालाई मन पराउने दर्शक श्रोताहरूको समेत जमात बनिसकेको छ। त्यसकारण सुरुवातमा अपेक्षाकृत रूपमा नतिजा हासिल गर्न नसकिए पनि यस क्षेत्रलाई निरन्तरता दिन लागि पर्ने भनाइ उहाँको छ। प्रतिभाहरू मेरो हरेक कला सङ्गीत क्षेत्रहरूलाई बुझेका मान्छेहरूले चाहिँ मलाई बोलाइरहेछन् होइन, म गइरह पनि मैले कार्यक्रम पनि गरिरहेको छु साङ्गीतिक कार्यक्रमहरू भने। अब अहिलेसम्म चाहिँ महोत्सवहरूमा चाहिँ म अहिले दिपावली महोत्सवहरूमा लगायत अन्य मलाई चिनेका साथीहरूको ठाउँहरूमा चाहिँ म गइरहेको छु। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट धनगढी। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा भ्रमण वर्षलाई सफल बनाउन ट्राफिक प्रहरीद्वारा यात्रा सुरक्षित बनाउने अभियान सञ्चालन, चेक जाँचका नाममा सताउने प्रवृत्ति अन्त्य भएको दावी, सिमानाकामा पर्यटकलाई स्वागत गरिने। विपन्नको उपचार राज्यले नगर्दासम्म सुदूरपश्चिममा अकालमै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य हुनेमा आशंका, स्वास्थ्यतर्फको बजेटमाथि पनि नेताहरूकै मनोमानी हुँदा समस्या।
हिउँदे वर्षाले कैलालीको चौमाला खैराला सडकमा सवारी सञ्चालनमा समस्या, मापदण्ड अनुसार निर्माण नहुँदा सडक अस्तव्यस्त बन्दै पर्यटकीय गन्तव्य गर्भा दरबारसम्म पुग्न असहज। र हिमपातका कारण बाजुराको हिमाली क्षेत्रका दर्जनवटी विद्यालयको पठन पाठन प्रभावित, 15 लाखको पाइप घरमै थन्काइएपछि बझाङको केदारे सुमा खाने पानीको हाहाकार। हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै असामको रेडियो असाम र लम्कीको लम्की एफएमबाट पनि एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ भने नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट सहकर्मी बिन्दु चन्दसँगै जनक विष्ट पनि बिदा हुन्छु। नमस्कार। It's 7 AM. इस टाइम चेक का साथ में प्रदेश नंबर 7 को एकमात्र ICU NICU वेंटिलेटर सहित को अत्याधुनिक सुविधा संपन्न हॉस्पिटल निसर्ग हॉस्पिटल एंड रिसर्च सेंटर प्राली हसनपुर धनगढ़ी कैलाली।